This call is now being recorded. रेकर्डिंग चालू भइसक्यो. y इक्वल टु x क्यूब को ग्राफ बनाउनु पर्यो. अब हेर्नुस्, तपाईहरुलाई म ग्राफ बनाउन चाहिँ सिकाउदिन, तपाईहरुलाई मैले अलरेडी सिकाइसके छु ग्राफ कसरी बनाउने भनेर. x को पॉइंट लिने, y को पॉइंट निकाल्ने, x को पॉइंट जति लिन पनि सकिन्छ त्यही अनुसार y को पॉइंट आउँछ. ठीक छ. अब मानौ मैले x को भ्यालु 0 ले भने y इक्वल टु x क्यूब भन्ने ग्राफ बनाउँदै छम. x को ठाउँमा 0 राख्दाखेरि y को भ्यालु पनि 0 ही आउँछ. ठीक छ. 1 राख्दाखेरि 1 ही आउँछ, 1 को क्यूब 1 ही हुन्छ. र -1 राख्दाखेरि के हुन्छ त? -1 ही हुन्छ है. क्यूब मा के हुन्छ त? -1 ही हुन्छ. किनभने y इक्वल टु x को ठाउँमा -1 को क्यूब भनेको त -1 × -1 × -1 हो. यो भनेको -1 × -1 के भयो? +1 भयो. हेर्नुस्, त्यसपछि +1 × -1 गर्नु भयो भने फेरि के हुन्छ त? -1 हुन्छ. ठीक छ. त्यही भएर क्यूबिकले नेगेटिभै दिन्छ है. अब -2 राख्यो भने के हुन्छ? -2 × -2 + 4 × -2 - 8 हुन्छ. ओ, 2 को राख्दाखेरि 2 × 4 = 4 × 2 = 8. यसरी चाहिँ हेर्नुस्. अब मैले पॉइंट ठ्याक्का ठ्याक्का ठाउँमा राखेको छु कि राखे छैन हेर्नुस्. 0 0 भन्ने पॉइंट यहाँ छ हेर्नुस्, अनि 1 1 भन्ने पॉइंट हेर्नुस्. 1 1 भन्ने पॉइंट, 0 0 1 1, त्यसपछि -1 - 1 पॉइंट, -1 - 1 पॉइंट हेर्नुस्, ठ्याक्कै राखेको छु. त्यसपछि -2 - 8 यहाँ राखेको छु हेर्नुस्, -2 - 8, अनि +2 + 8 यहाँनेरि छ हेर्नुस्. अझै लामो हुन्छ यो ग्राफ, अझै यसरी लामो हुँदै जान्छ. अब +3 मा कति हुन्छ? 3 3 = 9 3 = 27 हुन्छ. त्यस्तै यो जति पनि बनाउन सकिन्छ. त्यस्तै अब y इक्वल टु -x³ को ग्राफ बनाउनुहुन्छ भने हेर्नुस्, यसको जस्ट उल्टा हुन्छ है. लेफ्ट टु राइट, राइट टु लेफ्ट, x एक्सिसमा फ्लिप हुन्छ. अब त्यो पनि म देखाइदिन्छु तपाईहरुलाई. x y मैले यसरी राखे भने हेर्नुस्, 0 राख्दा त 0 ही आउँछ, नो प्रब्लम हैन. 1 राख्दाखेरि के हुन्छ त? 1 राख्दाखेरि -1 आउँछ क्या. 1 त आउँछ, तर अगाडि नेगेटिभ साइन भएको कारणले गर्दाखेरि नेगेटिभ बनाइदिन्छ हैन. -1 राखे भने -1 आउँथ्यो, तर अझै एउटा नेगेटिभ साइन भएको भएर +1 आउँछ. ठीक छ. 2 राख्दाखेरि 8 आउँछ, तर अलरेडी एउटा नेगेटिभ साइन छ त्यहाँ, -8 भयो. -2 राख्दाखेरि -8 आउँछ, तर अझै एउटा नेगेटिभ साइनले गर्दाखेरि त्यो +8 भइहाल्छ. यो त तपाईहरुले गर्न सक्नुहुन्छ. त्यस्तै हेर्नु, 0 0 प्लट गरे म 1 मा कति आयो? -1 हेर्नुस्. 1 मा तपाई कहाँ जानु पर्यो? 1 मा -1 स्टेप डाउन जानु पर्यो, तलतिर जानु पर्यो. यहाँ छ तपाईको पॉइंट. त्यस्तै -1 -1 मा तपाई 1 भनेको मतलब माथि जानु पर्यो. यी -1, -1 भनेको यहाँ हो. त्यस्तै 2 मा -8 आउनु पर्यो, 2 मा -8 आउनु पर्यो, र -2 मा चाहिँ तपाईले 8 माथि जानु पर्यो. भन्नुको मतलब नेगेटिभ साइन हुँदाखेरि के बुझियो त? नेगेटिभ साइन हुँदाखेरि के बुझियो त? फिगर उल्टो भन्ने नि. अब यसमा त मुख प्याराबोलाको जस्तो मुख छैन यस्तो भन्नको लागि हैन. प्याराबोलाको जस्तो मुख छैन, तर हामीले के भन्छौं त? डायरेक्शन चेन्ज भयो. y इक्वल टु x को ग्राफ भन्दा y माइनस साइन हुँदाखेरि के लेख्ने भन्दाखेरि हेर्नुस्, ओपन हुन्छ. नेगेटिभ साइन हुँदा हुँदा हैन, जुन y इक्वल टु x क्यूब को ग्राफ छ
ग्राफ को ग्राफ भन्दा भन्दा के हुन्छ त यो भन्दाखेरि एक्स एक्सिस मा चाहिँ के गरेको त्यो रिफ्लेक्सन गरेको है भन्दा यसको ग्राफ चाहिँ यसको ग्राफ एक्स एक्सिस ले रिफ्लेक्ट भएको रिफ्लेक्सन त पढ्नु भयो होला नि त रिफ्लेक्ट भएको हुन्छ एक्स एक्सिस ले रिफ्लेक्ट भएको हुन्छ मतलब एक्स एक्सिस मा तपाईले ऐना राखिदिनु भयो भने त्यसको इमेज कता बन्न जान्छ यहाँ तपाईले ऐना राखिदिनु भयो भने यहाँ मानौ ऐना राखिदिनु भयो भने यसको इमेज यसरी बन्न जान्छ यसरी हैन यहाँ ऐना छ भने यसको इमेज यसरी बन्न जान्छ ओके हैन हो त्यो रिफ्लेक्सन भनेको के त्यो रिफ्लेक्सन हुन्छ भनेर लेख्नु पर्यो अब त्यो त्यति प्रॉपर्टी त सोध्दैन तपाईहरुलाई के हुन्छ के हुँदैन भन्ने कुरा अलिअलि इन्फर्मेसन चाहिँ तपाईहरुले राखि राख्नुस् त्यस्तै अब 2 राख दिए भने y = 2x³ गर्दिए भने हेर्नुस् मैले प्वाइन्ट बनाउदिन यहाँ अलरेडी मलाई थाहा छ हैन 1 राख्दा खेरि 2 आउँछ हेर्नुस् 0 राख्दा खेरि 0 आउँछ 1 राख्दा खेरि तपाईको 2 आउँछ 2 राख्नु भयो भने 2 को 8 हुन्छ 8 2 जा 16 भयो 2 राख्दा खेरि 16 आउँछ है -1 राख्दा खेरि -2 भयो -2 राख्नु भयो भने -16 आउँछ किनभने अगाडि 2 छ 2 ले मल्टिप्लाई गर्दा खेरि 16 हुन्छ त्यसकारणले गर्दा खेरि ग्राफ कस्तो लेखिन्छ भन्दाखेरि पहिलाको भन्दा हेर्नुस् त्यो प्वाइन्ट 1,2 यहाँ छ 1,2 भन्ने प्वाइन्ट यहाँ हुन्छ 1, -1, -2 पहिलाको भन्दा के हुन्छ अलिकति पातलो हुन्छ के पहिलाको ग्राफ भन्दा अलिकति पातलो हुन्छ मोटाई ठीक छ त्यसो भए तपाईले 2 को ठाउँमा 1/2 यदि 1/2 राख्नु हुन्छ भने के हुन्छ ग्राफ यदि 1/2 राख्नु हुन्छ भने x y प्लट गर्नु भयो 0 0 राख्दा 0 आउँछ हैन 1 राख्दा खेरि हेर्नुस् कति आउँछ 1/2 0.5 आउँछ ठीक छ -1 राख्नु भयो भने -0.5 पाउनु हुन्छ त्यस्तै 2 राख्नु भयो भने कति आउँछ भन्दाखेरि 4 आउँछ है 2 2 जा 4 2 जा 8 भयो 8 डिवाइड बाइ 2 कति हुन्छ त 4 हुन्छ त्यस्तै -2 राख्नु भयो भने -4 आउँछ त्यो कारणले गर्दाखेरि ग्राफ यस्तो बन्न जान्छ हेर्नुस् त हैन 0 मा 0 0 0 पॉइंट त्यही छ 1 मा 0.5 1 मा 0.5 बन्ने प्वाइन्ट यहाँ छ हेर्नुस् 0.5 छ 1 मा 0.5 छ त्यस्तै 2 मा चाहिँ तपाईको हेर्नुस् 4 छ 2 मा चाहिँ तपाईको 4 छ -2 मा तपाईको -4 छ हैन पहिलाको भन्दा कस्तो आयो अलिकति मोटो हुन गयो भन्नुको मतलब y = ax³ यदि भयो भने y = ax³ भयो भने हैन a को भ्यालु अनुसार मोटो र पातलो हुने रहेछ ठीक छ को ग्राफ यदि a चाहिँ ग्रेटर देन 1 छ भने पातलो हुन्छ हैन ग्राफ पातलो हुन्छ पातलो लेख्दै भने बुझ्नु हुन्छ होला नि त हैन तर यदि a को भ्यालु लेस देन 1 भन्नाले कस्तो भन्दाखेरि a ग्रेटर देन 0 वाला का 0 भन्दा ठूलो तर 1 भन्दा सानो
वन बाय टू वन बाय थ्री वन बाय फोर तेस्ता नंबर रूल छा बने छा बने ग्राफ के उन जता अलग अति मोटो उन जा सर मोटो और पतलो वैस हम मोटो पतलो बनना ले महिले यो वाला अनुसार कर जाते हैं यो विड्थ यो वुड थेरे लगा जाते हैं सर एक पटक अली मासी जहाँ जिन्ना मुख हरो ओपन रख लो जोने बनाए ना सर हजुर तेरे को मुख सही हाँ जैसे पैरा बोला माँ मोटो र पतलो क्या बने को थी है जैसे फोर यहाँ समा मैंने जैसे बनाए बने अनुस फोर समा मात्रे टू समा मात्रे अनुस पहिला को ग्राफ भन्दा त यो अलिकति मोटो आयो नि त यो ग्राफ को चाहिँ कहाँ नेरी छ भन्दाखेरि यहाँ नेरी छ के अलिकति त्यही विड्थ भनेको मैले पुरानो ग्राफ हेर्नुहोस् डटडट लाइनले बनाएको छु मैले पुरानो ग्राफलाई मैले डटडट लाइनले बनाएको छु त्यो भनेको वाई इक्वल टू एक्स क्यूब मात्रै भयो भने क्या डटडट लाइनले ग्राफ बनाएको छु हेर्नुहोस् त्यसको विड्थ भन्दा रातो विड्थ भन्दा निलो विड्थ त मोटो छ नि त छ कि छैन एउटै पोइन्टमा उ गर्ने हो भने वाई को एउटै पोइन्ट लिने हो भने सर एकपल्ट अलि माथि देखाइदिन ल हेर्नुहोस् मोटाई भन्ने कुरा त्यो भनेको है प्याराबोलामा जे भने थियो मोटाई भन्ने कुरा यसमा पनि त्यही भनेको मोटाई सर त्यो डिस्टान्स डिस्टान्स भनेको मोटाई पतलाई एक्स मा के एक्स मा तर तपाईले y को चाहिँ यति भाग लिनु पर्यो दोस्रो ग्राफिस्ट हो नि माइनस x क्यूब को दोस्रो ग्राफ y इक्वल टू माइनस x क्यूब को ग्राफ हो अनि सर हजुर सर हजुरले तलतिर त्यो 0.5 ग्राफ मा कसरी प्लट गर्ने ग्राफ मा ए सर हजुरले भन्दिन्छ त्यो अड्कल गरेर गर्ने हो अड्कल गरेर गर्ने हो क्या आफै अड्कल गरेर जिरो र वान को बिचमा अड्कल गरेर ठ्याक्क बिचमा पर्ने गरी गराइदिने बटेस लेखिदिएपछि अलिकति क्लियर हुन्छ सर त्यस्तो मिस्टेक हुन त जाँदैन नि त्यति धेरै जाँदैन त्यति धेरै मिस्टेक हुन जाँदैन मिस्टेक हुँदैन यसरी भर्टेक्स तपाईँले 0.5 देखाउनु भएको छ ग्राफमा चाहिँ तपाईँले ठ्याक्क जिरो र वानको बिचमा कहीँनिर प्लोट गरिदिनु भयो भने बुझिहाल्नुहुन्छ कि 0.5 प्लोट गरेको ल मोटो पातलो भन्ने कुरा त बुझ्नु भयो है अब हेर्नुहोस् यो मेटाइदिन्छु म पहिलाको भन्दा अलिकति यता यो ल हेर्नुहोस् यदि एक्स माइनस वान क्युब प्लस थ्री लेखेँ भने त्यो ग्राफ कस्तो होला म एकैचोटि दुइटा हालेँ है यसको ग्राफ अब प्लोट नगरम यसको ग्राफ यो आउँछ हेर्नुहोस् जुन सेन्टर हाम्रो जिरो जिरो थियो अघिको त्यो कहाँ गएर सर्छ भन्दाखेरि यो वान कमा थ्री त्यहाँ गएर त्यसको सेन्टर सर्छ क्या वान कमा थ्रीमा गएर त्यसको सेन्टर सर्छ तपाईँले प्लोट गर्नुभयो भने पनि ठ्याक्क यही पाउनुहुन्छ यस्तै ग्राफ पाउनुहुन्छ सेन्टर एच र के बन्न जान्छ सेन्टर एच र के बन्न जान्छ ठिक छ भन्नुको मतलब यस्तो फर्मेटमा आयो भने यस्तो फर्मेटमा आयो भने सेन्टर भनेको हाम्रो के हुन्छ त एच कमा के हुन्छ सेन्टर ठिक छ र यो प्याराबोला सेम टु सेम कोसँग सेम हुन्छ भन्दाखेरि वाई इक्वल टु एक्स क्युबसँग सेम हुन्छ ए प्याराबोला भन्न आउँछ यो क्युबिक ग्राफ ठिक छ
यो क्यूबिक ग्राफ y इक्वल टू x सँग सेम हुन्छ जस्ट त्यसको भर्टेक्स मात्रै मतलब सेन्टर मात्रै कहाँ शिफ्ट भएको हुन्छ h k मा गएर शिफ्ट भएको हुन्छ ग्राफ y इक्वल टू x क्यूब सँग को ग्राफ सँग सेम हुन्छ सेम हुन्छ जस्ट जस्ट त्यसको सेम हुन्छ जस्ट त्यसको सेन्टर सेन्टर होइन सेन्टर अथवा मिड पोइन्ट भने पनि हुन्छ ठिक छ मिड पोइन्ट कहाँ गएर सिफ्ट हुन्छ भन्दाखेरि एचके भन्ने पोइन्टमा एचके पोइन्टमा सिफ्ट भएको हुन्छ ठिक छ गर्न सकिन्छ भने पछाडि होइन अब जस्तै मैले तपाईँहरूलाई सोधिदिए वाई इजकल टु एक्स प्लस टू क्यूब माइनस फाइभ भन्यो भने यसको ग्राफ प्लोट गर्न सक्नुहुन्छ सक्नुहुन्छ यसको ग्राफ प्लोट गर्न के गरेर प्लोट गर्न टू कमा माइनस फाइभ यसको के होला सेन्टर कसले भन्नु सक्छ टू कमा माइनस फाइभ हुन्छ नै माइनस फाइभ कमा माइनस फाइभ हुन्छ ए सर माइनस टू कमा माइनस फाइभ यसको के हुन्छ त सेन्टर हुन्छ र बाँकी सर एक्स माइनस यहाँ चाउँछ त्यसरी त्यहाँ माइनस टू राख्नु त्यही भएर यहाँ मैले ख्याल गर्नु फर्मेट चाहिँ चेक गर्नु होला त्यहाँ माइनस छ नि त्यहाँ एक्स माइनस एच राखेको छु त्यो त्यस्तै फर्मेटमा मिलाउनु पर्छ यसलाई पनि ए सर त्यहाँ मिड पोइन्ट भने के हो मिड पोइन्ट जस्तै यहाँ एक्स प्लस टू छ होइन यसलाई चाहिँ यो फर्मेटमा गर्नु पर्यो क्या तपाईँको यहाँ माइनसै गराउनु पर्छ एक्स माइनस अनि यो माइनस टू भयो अनि बल्ल यो एच भनेको माइनस टू हो एच भनेको माइनस टू होइन अनि त्यस पछाडि के भनेको माइनस फाइभ आयो यी त्यसको सित कम्पेयर गर्नको लागि ठ्याक्क त्यो जस्तो मिलाउनु पर्छ माइनस एच भनेको यहाँ प्लस टू छ भनेर पनि हुन्छ माइनस एच भनेको यहाँनेरि प्लस टू छ एच भनेको माइनस टू आयो त्यस्तै प्लस के भनेको यहाँ माइनस फाइभ छ त्यही भएर के भनेको माइनस फाइभ हो भन्नु पर्यो क्या एच कमा के भनेको त माइनस टू कमा माइनस फाइभ हुने रहेछ होइन कम्पेयर गर्न पनि जान्नु पर्यो सरी अलिकति कुरा बुझेन हजुर यो अलिकति मैले कुरा बुझेन कि कुन चाहिँको यो सेकेन्ड लास्ट र लास्ट यिनीहरू दुइटाको चाहिँ अलिक कुरा बुझेन सेकेन्ड लास्ट भन्नाले y इक्वल टु x माइनस h क्यूब प्लस k भन्नेको हजुर त्यो अनि यो साइडको x माइनस s को ए यो जुन अहिले दुईटा देखिराछ नि फेसमा यो चाहिँ बुझेन अलिकति यसको मैले त्यसो भए पोइन्टै अपलोड गरिदिन्छु नि त होइन सर सर भनिदिँदा बुझिहाल्छ बुझ्न त अलिकति हाम्रो पढा छैन कि यो त्यही भएर मैले यो इक्वेसन दिएँ यसको ग्राफ प्लोट गर्न भनेर र यसको ग्राफ यदि तपाईँ प्लोट गर्नुहुन्छ भने यस्तो किसिमको ग्राफ पाउनुहुन्छ जसमा होइन पोइन्टहरू के हुन्छन् वान कमा थ्री एउटा हुन्छ अर्को हुन्छ फोर कमा फाइभ त्यस्तै अर्को हुन्छ जिरो कमा टू होइन त्यस्तै अर्को पाउनुहुन्छ
माइनस वन कमा एक दुई तीन चार पाँच माइनस फाइव अनि अर्को पाउनुहुन्छ हजुर सर त्यसको त्यसको फर्मुला a into x minus h को हल क्यू प्लस के हुन्छ a लेख्नु भएको छ नि त 2 कमा 4 हुन्छ सरी तानेरी मैंने सर म भनेको क्यूबिक को त्यो फर्मुला क्यूबिक फंक्शन को हजुर y फर्म मा y is equal to ax cube ए ए इन्टु एक्स माइनस एच को होल क्यू प्लस के हुन्छ तपाईँ ए लेख्नु भएको छ नि त्यसैले सोधे ए यहाँ मैले ए लेखेन हो ए ए लेखेर चाहिँ जेनरल फर्मुला बनाउन सकिन्छ है ए जेनरल फर्मुला बनाउन छ भने त्यहाँ ए लेख्न सकिन्छ त्यसले चाहिँ मोटाइ र पातलाई त्यसको बारेमा ऊ गर्छ यदि मैले ए को भ्यालु 1 राख्दै भने होइन मोटाई पातलाई कोसँग सेम हुन्छ भन्दाखेरि यो y is equal to x cube जस्तो हुन्छ सेम टु सेम हुन्छ एकदमै मोटाई पातलाई केही फरक पर्दैन यसलाई जस्ट लगाएर कहाँ गएर सिफ्ट गर्नु पर्यो भन्दाखेरि यसरी यसलाई तपाईँले यसरी मुभ गरेर मेरो त एउटा मात्रै जान्छ हेर्नुहोस् हेर्नुहोस् यो यदि मैले डिलिट गरेँ भने यो मैले यदि यसरी मुभ गरिदिएँ भने हेर्नुहोस् जुन यो सेन्टर यहाँ थियो हेर्नुहोस् यही होइन तपाईँको उसको ग्राफ वाइ इज कल टु एक्स क्युबको ग्राफ वाइ इज कल टु एक्स क्युबको ग्राफ यो हो भने त्यो ग्राफलाई केही पनि चेन्ज गर्नु परेन मोटाई पातलाई केही पनि केही गर्नु परेन जस्ट त्यसको भर्टेक्सलाई यसरी सिफ्ट गरिदिने हो कहाँ भन्दाखेरि एच कमा के भन्ने पोइन्टमा लगेर यसरी सिफ्ट गरिदिने हो सिफ्ट मात्रै हुन्छ का एच युनिट पोजिटिभ एच र के युनिट माथि तपाईँको सिफ्ट हुन्छ सर म यो बुझेँ मिड पोइन्ट एच केमा सिफ्ट भएको हुन्छ यो भने के हो बुझेँ मिड पोइन्ट भन्नाले यसमा हेर्नुहोस् यो जिरो जिरो भनेको मिड पोइन्ट हो अथवा सेन्टर हो अब प्याराबोला भएको भए भर्टेक्स भन्थे क्युबिक फङ्सनमा तपाईँले यसलाई भर्टेक्सको जस्तो मान्न सक्नुहुन्छ यसलाई तपाईँले यसरी यतातिर ऊ गरिदिनु भयो भने यो तल आएकोलाई तपाईँले वाइ एक्सिसमा रिफ्लेक्ट गरिदिनु भयो भने ए एक्स एक्सिसको एबाउटमा रिफ्लेक्ट गरिदिनु भयो भने यो यसरी जान्छ यसरी होइन यो माथि रिफ्लेक्ट गरिदिनु भयो भने त्यस पछाडि हेर्नुहोस् यो चाहिँ तपाईँको के रहेछ त भन्ने कुरा यो जिरो जिरो भन्ने कुरा भर्टेक्स रहेछ क्या प्याराबोलाको र तपाईँले यो यो चाहिँ तपाईँको के हुने रहेछ एक्सिस हुने रहेछ यी र तपाईँले फेरि अब यसरी तपाईँले फोल्ड गरिदिनु भयो भने यसरी फोल्ड गरिदिनु भयो भने यो कहाँ गएर खप्टिन्छ भन्दाखेरि यसैमा लगेर खप्टिन्छ यो यो रातो त्यही कालोमा गएर खप्टिन्छ सिमेट्री सिटी बताएको क्या सिमेट्री भनेर बताएको थिएँ नि तपाईँहरूलाई सुरुमा सिमेट्रिक एबाउट ओरिजिन ओरिजिनको एबाउटमा सिमेट्रिक छ प्याराबोला चाहिँ वाइ एक्सिसको एबाउटमा सिमेट्रिक थियो होइन जस्तै यो प्याराबोला हो भने यो प्याराबोलालाई तपाईँले यो वाइ एक्सिस हो वाइ एक्सिसमा यसरी फोल्ड गरिदिनु भयो भने पेपरलाई फोल्ड गरे जस्तो फोल्ड गरिदिनु भयो भने के हुन्छ त यताको जस्तो छ होइन यहाँ गएर के हुन्छ खप्टिन्छ यसमा वाइ एक्सिसको एबाउटमा फोल्ड गरिदिनु भयो भने त्यही भएर के भन्न सक्यो त सिमेट्रिक रहेछ भन्न खोजेको क्या
सिमेट्रिक रहेछ अबाउट वाई एक्सिस तर यो क्यूबिक फंक्शन ओरिजिन को अबाउट में सीमेट्रिक हुन्छ पहिला यसलाई एक्स एक्सिस में फोल्ड करना पर्यो यसलाई पहिला यसरी फोल्ड करना पर्यो अनि त्यस पछाडी बल्ल वाई एक्सिस एक्स एक्सिस र वाई एक्सिस को अबाउट में यो के रहेछ त सीमेट्रिक रहेछ पहिला यसलाई यसरी फोल्ड करना पर्यो यता कुन लाइनले भन्दाखेरि यो लाइनले फोल्ड गर्नु पर्यो यो लाइनले एक्स एक्सिस भन्ने लाइनले यसरी फोल्ड गर्नु पर्यो त्यस पछाडि फेरि वाई एक्सिसले फोल्ड गर्नुभयो भने ठ्याक्क के हुन्छ त यो ग्राफ यो वाला तलको ग्राफ कहाँ गएर खप्टिन्छ यहाँ गएर खप्टिन्छ यसरी स्टेप वानमा यसरी फोल्ड गर्नुभयो त्यस पछाडि होइन यो चाहिँ यसरी आयो यसरी आयो त्यस पछाडि तपाईँले सेकेन्ड स्टेपमा चाहिँ यसरी फोल्ड गरिदिनु भयो भने सेकेन्ड स्टेपमा यसरी फोल्ड गरिदिनु भयो भने त्यो त्यहीँनिर खप्टिन्छ हो यही पोइन्टलाई तपाईँले भनिराखेको छु क्या सेन्टर मिड पोइन्ट जे भने पनि त्यही पोइन्टलाई भनिराखेको छु बुझ्नुभयो अब हो त्यही पोइन्ट कहाँनिर गएको हुन्छ भन्दाखेरि एच कमा के भन्ने पोइन्टमा सिफ्ट भएर गएको हुन्छ ठिक छ एच कमा केमा गएर त्यो सिफ्ट भएर गएको हुन्छ त्यही भएर तपाईँले यसको ग्राफ बनाउनु पर्यो भने एक्सको ग्राफ बनाउनु पर्यो भने पहिला तपाईँले वाई इजकल टु एक्स क्युबको ग्राफ बनाइदिनु भयो अनि त्यस पछाडि वाई इजकल टु एक्स क्युबको ग्राफ बनाइदिनु भयो र त्यो भर्टेक्स त्यो सेन्टर त्यो मिड पोइन्टलाई कहाँ लगाएर सिफ्ट गरिदिनु भयो माइनस टू माइनस फाइभमा गएर यसरी सिफ्ट गरिदिनु भयो होल ग्राफ सुत्दै बुझ्नुभयो भन्न खोजेको कुराहरू सर सेन्टर चाहिँ यसरी निकालिदिने पहिल्यै सेन्टर चाहिँ रोक्नु है मिर्सिन्छु
मानव यो एक्स एक्सिस हो, यो वाई एक्सिस हो, यो कसको ग्राफ हो भन्दा खेरि वाई इज इक्वल टू एक्स क्यूब को ग्राफ मैले बनाए। वाई इज इक्वल टू एक्स क्यूब को ग्राफ बनाउन त सजिलो छ, सजिलै छ। 0 0 1 1 माइनस 1 माइनस 1 अनि 2 माइनस 2 8 र माइनस 2 माइनस 8 माइनस 2 माइनस 8। अब यो ग्राफ लाई मैले के गर्दिन्छु, यदि मलाई यस्तो खाले क्वेशन छ भने वाई इज इक्वल टू एक्स प्लस टू क्यूब माइनस फाइव छ भने होइन वाई इज इक्वल टू एक्स प्लस टू को होल क्यूब, सरी एक्स प्लस टू को होल क्यूब माइनस फाइव छ भने के गर्छु मैले यसलाई कम्पेयर गर्छु एक्स माइनस एच क्यूब प्लस केसित र एच कमा के भनेको मेरो माइनस टू माइनस फाइभ आउँछ। म के गर्छु माइनस टू माइनस फाइभ नेरी यसलाई सिफ्ट गरिदिन्छु। ए सर, जुन जे हुँदा पनि यो तल्लो इक्वेसनमा कम्पेयर गरिदिने यो एक्स माइनस एच होल क्यूब प्लस केमा अब मैले यो सिफ्ट गरिदिए मानौ यो यसको ठाउँमा अनि यो र यो सेम बनाउनुहोस्। माइनस एच भनेको प्लस टू, एच भनेको माइनस टू भयो, ठिक छ। अब यही इक्वेसनलाई हेर्नुहोस्, यही इक्वेसनलाई म के पनि गर्न सक्छु भन्दाखेरि अब यहाँ सिफ्ट गर्नु पर्यो पहिला। हेर्नुहोस्, अब मैले अब यहाँ प्याराबोला यो के अरे यो ग्राफलाई सिफ्ट गर्न अलिकति मिले छैन। हेर्नुहोस्, एक्स एक्सिस र वाई एक्सिसलाई मैले माथि लगिदिन्छु बरु। यो माइनस टू माइनस फाइभ हो भने माइनस वान जिरो एक दुई तिन चार पाँच यहाँनेरि मेरो ओरिजिन हुन्छ। हेर्नुहोस्, यहाँनेरि मेरो एक्स एक्सिस हुन्छ र यहाँनिर मेरो वाई एक्सिस हुन्छ। हेर्नुहोस्, ठिक छ, जिरो जिरो भन्ने पोइन्ट यहाँ हुन्छ, यी यो मेरो ओरिजिन त्यहाँ छ। मैले सिफ्ट गरेर प्याराबोलालाई यहाँ यसरी ल्याइदिएँ, ए प्याराबोला क्युबिक फङ्सनको ग्राफलाई तल ल्याइदिएँ माइनस टू माइनस फाइभ भन्ने पोइन्टमा। केही गाह्रो छ? अब यही क्वेसनलाई तपाईँले यसो पनि गरिदिन सक्छ। हेर्नुहोस्, यसलाई क्युबिक गर्नुहोस् त के हुन्छ, एक्स प्लस टू को होल क्यूब के हुन्छ ल भन्नुहोस् त। तपाईँलाई त्यस्तो गाह्रो त नसोध्ला, यस्तै फर्मेटमा सोध्न सक्छ है। यसको क्युब भनेको होल क्युबको ए क्युब प्लस थ्री ए स्क्वायर बी प्लस बी स्क्वायर माइनस बी क्युब प्लस बी क्युब इङ्ग्लिस किताबमा नत्र भने 1.6 होला नेपाली किताबको। 1.5 खोल्नुहोस् त, वर्ग समीकरण र लेखाचित्र भनेर छ। हामीले क्वाड्रेटिक सक्यौँ, क्युबिकमा आछौँ। च्याप्टर छुट्टै च्याप्टर होइन यो, वर्ग समीकरण र लेखाचित्र भनेर एउटा 1.5 भनेर बनाएको छ नेपाली किताबमा। इङ्ग्लिस किताबमा चाहिँ क्वाड्रेटिक इक्वेसन एन्ड इट्स ग्राफ भनेर दिएछ। क्वाड्रेटिक इक्वेसन एन्ड इट्स ग्राफ भनेर होला कहीं, त्यो हेर्नुस् है। त्यही छ, त्यही छ, लिनियर प्रोग्रामिङ भन्ने च्याप्टर होला इङ्ग्लिस किताबमा। त्यसै भित्र खोज्नुस् त, क्युबिक ग्राफ अफ क्युबिक फंक्शन भनेर एउटा टपिक होला। त्यही टपिक अन्तर्गत हामीले यत्रो धेरै डिस्कस गर्दैछौँ है।
अब यसरी तो तपाईलाई ग्राफ बना भनेर त सोध्दैन तपाईलाई हैन यसलाई अलिकति मैनिपुलेट गरे भने 6x स्क्वायर प्लस कति 4 3 जा 12x अनि यो 2 दिन 4 दिन 8 8 माइनस 5 3 हो यो पनि के हो त क्यूबिक फंक्शन हो जसको मैक्सिमम पावर 3 हुन्छ त्यो के हुन्छ क्यूबिक फंक्शन हुन्छ हैन क्यूबिक फंक्शन हुन्छ त्यो अब तपाईलाई चाहिँ अब यस्तो किसिमले चाहिँ नसोध्ला हामीले क्वेशनहरु प्र्याक्टिस पनि गर्छम ओल्ड क्वेशनहरु सोधी हाल्यो भने चाहिँ यस्तो किसिमले सोध्न सक्छ ठीक छ र तपाईले यस्तो किसिमको ग्राफ बनाउनु पर्यो ठीक छ सिधे पॉइंट बाट नगराउनु होला हैन इट ग्राफ इज यो लेखे पछाडि पहिले हुन्छ हजुर हेलो हजुर हेलो हजुर हजुर यो इक्वेसन दियो भने पनि तपाईको ग्राफ यही हो ग्राफ यही हो ठीक छ कुरोकानी बुझ्नु भयो यति आज यति पढाको बुझ्नु भयो कि नै धेरै पढाको थिएन मैले के पढाएर मैले एउटा y = x cube को ग्राफ कोरेर देखाइदिए पॉइंटहरु प्लट गरेर यस्तो आउने रहेछ त्यसो भए माइनस राख्दा खेरि कस्तो हुने रहेछ त जस्ट फ्लिप हुने रहेछ यताको यता यताको यता y axis मा फ्लिप हुने रहेछ हैन y axis मा मैले मिरर राख्दे भने यसरी फ्लिप हुने रहेछ तर मैले a मा 2 भनेर थप्दे भने जस्तै a को भ्यालु अगाडि केही राख्दे भने अलिकति पातलो हुने रहेछ 1/2 यस्तो खाले नम्बर थप्दे भने अलिकति मोटो हुने रहेछ प्याराबोला जस्तै प्याराबोला को मोटाई अनुसार जस्तै कुरा गर्दा खेरि र तपाईलाई मैले यसरी राख्दे भने चाहिँ यस्तो खाले गरे भने यसको भर्टेक्स शिफ्ट भएको हो हैन अब मानौ तपाईलाई यति मात्र क्वेशन सोधियो के भन्दा खेरि y = x³ + 3 भन्दियो भने के भन्नु हुन्छ तपाईले कुन हो यसको ग्राफ भन्नुस् त कसले भन्न सक्छ 0, 0, 0, 3 + 3 यसरी यहाँ 3 आयो भने चाहिँ तीन स्टेप माथि जाने भनेको प्लस के भन् मात्रै भनेको के त्यो याच चाहिँ छैन याच छैन भन्नुको मतलब 0 छ त्यहाँ भन्नुको मतलब 0 युनिट लेफ्ट राइट चाहिँ 0 युनिटले सर्नु पर्यो सर्नु परेन लेफ्ट राइट अप एन्ड डाउन भन्ने कुरा चाहिँ यो एले जनाउँछ केले कति स्टेप माथि ग्राफलाई सार्ने कति स्टेप तल सार्ने भन्ने कुरा केले जनाउँछ कति स्टेप लेफ्ट तिर सार्ने कति स्टेप राइट तिर सार्ने भन्ने एच ले जनाउँछ हैन अथवा यसलाई मैले यसरी पनि लेख्न सक्छु x + 0 को होल क्यूब + 3 लेख्न सक्छु एच के भनेको कति आयो एच के भनेको त मेरो 0, 3 आयो भन्नुको मतलब मैले सेन्टर लाई कहाँ लिएर शिफ्ट गर्नु पर्यो 0, 3 मा लिएर शिफ्ट गर्दिनु पर्यो त्यो भनेको तीन स्टेप माथि शिफ्ट गर्न पर्यो आफ्नो y = x³ भन्ने ग्राफलाई तीन स्टेप माथि शिफ्ट गर्नु पर्यो त्यति कुरा हो है अब मानौ तपाईलाई यहाँ यो नदिएर y = x - 3 को होल क्यूब मात्रै दिन सक्छ यस्तो दियो भने के बुझ्न पर्यो तीन स्टेप राइट तिर मात्रै शिफ्ट गर्नु पर्यो यहाँ के छैन भन्नुको मतलब प्लस 0
है ना त्यसो भए एच के कति भयो त एच के तपाईको 3,0 भयो भन्नुको मतलब तीन स्टेप राइट तिर शिफ्ट गर्नु पर्यो ठीक छ त्यही भएर मैले दुईटाले मर्ज गरेर एच कमा के बनाइदिएको दुईटैलाई मर्ज गरेर एच कमा के बनाइदिएको हो लेफ्ट राइट शिफ्ट गर्ने अप डाउन शिफ्ट गर्ने कुरालाई मर्ज गरिदिएको क्या ठिक छ यसरी चाहिँ तपाईँहरूले गर्नु होला अब यहाँभन्दा गाह्रो क्युबिकमा सोध्दैन तपाईँहरूलाई यो चाहिँ यही रहिरहोस् यदि यस्तो छ भने यसरी एच कै पत्ता लाउने भनेर ठिक छ यो चाहिँ म मेटाइदिन्छु बरु यो पनि मेटाइदिउँ अब क्युबिकको ग्राफ तपाईँहरूले बनाउन सक्नुहुन्छ भन्ने आशाका साथ अब अर्को टपिकमा जाऊँ क्वाड्रेटिक इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने टपिक हो एउटा ग्राफिकल मेथड भनेर छ र एउटा अल्टरनेटिभ प्रोसेस छ क्वाड्रेटिक इक्वेसनलाई ग्राफिकल मेथडबाट कसरी सल्भ गर्न सकिन्छ क्वाड्रेटिक इक्वेसन भनेको कस्तो इक्वेसन हो भन्दाखेरि क्वाड्रेटिक इक्वेसनमा म्याक्सिमम पावर 2 हुन्छ र इक्वेसन केले गर्दा भयो भन्दाखेरि त्यहाँ इज इक्वल टु साइन हुन्छ इज इक्वल टु है र एउटा मात्रै एक्स मात्रै हुन्छ त्यहाँ वाई भन्ने कुरा केही पनि हुँदैन वाई भन्ने कुरा केही पनि हुँदैन जस्तै मैले एउटा फङ्सन बनाएँ वाई इज इक्वल टु एक्स स्क्वायर प्लस 2x-3 यसलाई हामीले फङ्सन भन्यौँ होइन फङ्सन त्यो पनि क्वाड्रेटिक फङ्सन किनभने म्याक्सिमम पावर कति छ 2 छ होइन क्वाड्रेटिक फङ्सन म्याक्सिमम पावर कति छ 2 छ अब मैले वाईको ठाउँमा 0 लेखेँ भने यो के भयो त क्वाड्रेटिक इक्वेसन भन्यो यो ठिक छ यसले एउटा के बनाउँछ ग्राफ बनाउँछ एउटा प्याराबोला बनाउँछ जसमा एक्स भन्ने भेरिएबल कहाँ हुन्छ एक्स एक्सिसमा प्लोट गरिएका हुन्छन् एक्स भन्ने भेरिएबल एक्सको भ्यालु होइन 0, 1, 2, 3 भन्ने चाहिँ यो एक्स एक्सिसमा हुन्छ र वाई भन्ने चिज कहाँ हुन्छ वाई एक्सिसमा हुन्छ वाईको भ्यालु 0 वाईको भ्यालु 1 वाईको भ्यालु 2 वाईको भ्यालु 3 कहाँ हुन्छ वाई एक्सिसमा हुन्छ -1, -2 तर यो क्वाड्रेटिक इक्वेसन भनेको के हो भन्दाखेरि कहाँनिर वाईको भ्यालु 0 छ त एक्सको भ्यालु मैले कति राखेँ भने वाईको भ्यालु 0 आउँछ त y इक्वल टु यो ग्राफले यो प्याराबोलाले x एक्सिसमा कहाँनिर काट्छ कुन पोइन्टमा x एक्सिसमा गएर त्यसले काट्दो रहेछ त त्यो ग्राफले त्यो कर्भले त्यो प्याराबोलाले भन्ने कुरा चाहिँ यसले इक्वेसनले बताउँछ ठिक छ इक्वेसनले के बताउँछ त भन्दाखेरि क्वाड्रेटिक इक्वेसनले फर वाट भ्यालुज अफ एक्स द भ्यालु अफ वाई इज 0 र यसको अर्को मिनिङ के बुझियो भन्दाखेरि होइन यो क्वाड्रेटिक इक्वेसन पोलिनोमियल ग्राफ प्याराबोला ग्राफ एक्स एक्सिसमा कहाँनिर काट्दो रहेछ त्यो दुईटा कुरा हुन्छ यो क्वाड्रेटिक इक्वेसनबाट है फङ्सन भनेको के हो बुझियो सर क्वाड्रेटिक इक्वेसन भनेको के हो त्यो पनि बुझियो हजुर भन्नुहोस् यो x स्क्वायर प्लस 2x-3 को ग्राफ हो त्यो यताको वाई पनि राख्नु पर्छ
हजुर, अनि त्यो प्याराबोला माथि फर्किन्छ भन्ने कता दिएको छ? माथि फर्किन्छ भन्ने कुरा चाहिँ हामीले एक्सको अगाडि एक्स स्क्वायर जुन छ त्यसको अगाडि पोजिटिभ नेगेटिभ साइनले दिन जनाउँछ। जस्तै यो माइनस एक्स स्क्वायर भएको भए तल फर्किन्थ्यो, माइनस टु एक्स भएको भए तपाईँको भर्टेक्स मात्रै चेन्ज हुने हो। माइनस टु एक्स भयो भने तपाईँको भर्टेक्स मात्रै चेन्ज हुन्छ, चाहिँ त्यति धेरै चेन्ज हुँदैन। अगाडि एक्स र अनि त्यो थ्रीमा मात्रै चेन्ज गर्दा भने यसको प्याराबोलाको मोटाइ र पतलाइ चाहिँ यो एक्स स्क्वायरको अगाडिको कोफिसियन्टले जनाउँछ। र त्यसको साइन पोजिटिभ छ कि नेगेटिभ साइन, माथि फर्केको छ कि तल फर्केको छ भन्ने जनाउँछ। र यता पछाडिकोले चाहिँ जस्ट त्यसको भर्टेक्स कहाँनिर हो त्यति मात्रै हो जनाउने। बुझ्नुभयो? पछाडिकोले तपाईँको भर्टेक्स मात्रै जनाउने दिन्छ यिनीहरूले चाहिँ, होइन अगाडिको एक्स स्क्वायर मात्रै खोज्नु होला। यो ग्राफ सेम टु सेम कुन ग्राफसँग सेम हो भन्दाखेरि वाइजकल टु एक्स स्क्वायरको ग्राफसँग सेम हो, मोटाइ सोटाइ सबै होइन, जस्ट यसको भर्टेक्स मात्रै कहाँ गएर सिफ्ट हुन्छ, भर्टेक्स भर्टेक्स कहाँनिर सिफ्ट हुन्छ भन्दाखेरि तपाईँले त्यसलाई यस्तो फर्मेटमा लानु पर्यो, एक्स स्क्वायर यो एक्स माइनस एचको होल स्क्वायर प्लस के, यसको फर्मेटमा लानु पर्यो। अहिले यहाँ क्वाड्रेटिकको कुरा गर्दैछन्, क्युबिकको कुरा छैन है, र क्युबिकमा पनि सेम यही हो, एक्स माइनस एचको होल क्युब प्लस के। प्याराबोलामा क्युबिकमा यस्तै हो, यसको भर्टेक्स पनि एचके हो, यसको अब सेन्टर भनौँ मिड पोइन्ट भनौँ भर्टेक्स भनौँ जे भने नि बुझ्नु होला त्यही भनेको होइन, सेन्टर भने नि मिड पोइन्ट भने नि यो पनि के हो त एच कमा के हो। सर्कलको भए सेन्टर भन्न सुहाउँथ्यो होइन, ठिक छ, नझुक्किनु होला, सेम हो दुइटैमा। त हामीले त्यस्तो फर्मेटमा लगिहाल्नमा भयो त्यो माथिको इक्वेसनलाई लगेर हेर्दाखेरि हेर्नुहोस्, अब मैले सिधै सिधै लगिदिन्छु, यो चाहिँ एक्स स्क्वायर प्लस टु एक्स प्लस वान गऱ्यो भने एक्स प्लस वानको होल स्क्वायर हुन जान्छ, अब प्लस वान गऱ्यो भने माइनस फोर लेख्यो भने के हुन्छ त माइनस थ्रीसँग सेम टु सेम बराबर हुन्छ। हेर्नुहोस् होइन, यो इक्वेसन के भएर आउँछ त एक्स स्क्वायर प्लस टु एक्स माइनस थ्री भएर आउँछ। यो भनेको यति भनेको एक्स प्लस वानको होल स्क्वायर भयो माइनस फोर भयो, अब कम्पेयर गर्नुहोस् कोसित, एक्स माइनस एच होल स्क्वायर प्लस केसित कम्पेयर गर्नुहोस् होइन, माइनस एच भनेको प्लस वान आयो, एच इजकल टु माइनस वान आउँछ, प्लस के भनेको माइनस फोर आयो, त्यो भनेको के भनेको कति रहेछ त माइनस फोरै रहेछ। सजिलो दिएको हुन्छ क्या, तपाईँले यसरी निकालिदिनु भयो भने तुरन्तै निक्लिन्छ, त्यो फर्मुला लाएर पनि निस्किन्छ, अब फर्मुला लाएर पनि निस्किन्छ, हेर्नुहोस् युजिङ फर्मुला, भर्टेक्स इजकल टु भर्टेक्स एचके इजकल टु के होला होला भन्नुहोस् त, कसले भन्नु सक्छ, एकैचोटि लेखिदियो है, एच भनेको माइनस बी बाई टु ए, के भनेको फोर एसी माइनस बी स्क्वायर बाई फोर ए, ठिक छ, यही हो हाम्रो फर्मुला। याद गरे पनि हुन्छ, नत्र भने त्यस्तो फर्मेटमा लगे पनि हुन्छ। र अझै एउटा ट्रिक मैले पनि तपाईँहरूलाई सिकाइदिएको थिएँ होइन, त्यो ट्रिकबाट गरे पनि हुन्छ, ट्रिक होइन जे होस् तपाईँलाई जुन इच्छा मेथड राम्रो लाग्छ त्यहीबाट गर्न सक्नुहुन्छ, ठिक छ। ल अब यो क्वेसन तपाईँलाई सल्भ ग्राफिकल्ली यसरी क्वेसन भनेर दिएको हुन्छ है,
अब म यो गर्दिन्छु तपाईहरुलाई हेर्नुस् कसरी गर्ने भन्दाखेरि यसको हामीले भर्टेक्स निकाल्छम र पॉइंटहरु राखेर प्याराबोलालाई प्लट गर्दिन्छम प्याराबोलालाई ग्राफमा प्लट गरिसके पछि ग्राफिकल्ली भनेको छ हेर्नुस् वर्टेक्स निकालौ अब यूजिंग फर्मुला वर्टेक्स एचके इक्वल टू माइनस बी बाइ त्यसको लागि कम्पेयर गर्दिनुस् के गर्दिनुस् कम्पेयर गर्दिनुस् कम्पेयरिंग इक्वेशन एक्स स्क्वायर प्लस टू एक्स माइनस थ्री यसलाई इक्वेसन बनाइदिनुहोस् क्वाड्रेटिक इक्वेसन इक्वल टू जीरो लेख्दै पछाडि त्यो इक्वेसन हो एक्स स्क्वायर माइनस टू एक्स माइनस थ्री इक्वल टू जीरो विथ एक्स स्क्वायर प्लस बी एक्स प्लस सी इक्वल टू जीरो वी गेट हामीलाई के आउँछ भन्नुहोस् त हामीलाई ए को भ्यालु वान आउँछ बी को भ्यालु टू आउँछ र सी को भ्यालु माइनस थ्री आउँछ अब भर्टेक्स निकालिदिनुहोस् भर्टेक्स भनेको माइनस बी भनेको टू ए भनेको वान छ कमा फोर ए भनेको वान छ सी भनेको माइनस थ्री छ माइनस बी स्क्वायर भनेको माइनस टू को स्क्वायर हो है यदि बी को भ्यालु माइनस टू आएको भए त्यो माइनस टू भित्रै राखिन्थ्यो बी को ठाउँमा जे छ त्यो लगेर ठ्याक्क बी को ठाउँमा राखिदिने हो कुरा बुझिन्छ यो बी को ठाउँमा यदि माइनस टू भएको भए बी इक्वल टू माइनस टू भएको भए हामीले बी को ठाउँमा कहाँ माइनस टू लगेर यसरी राख्थ्यौँ यसरी माइनस टू को स्क्वायर के हुन्थ्यो फोरै हुन्थ्यो हो त्यसमा तपाईँहरू नझुक्किनु होला मिस्टेक नगर्नु होला नो मिस्टेक ठिक छ कहाँको माइनस कहाँ हो फेरि उल्टे पुल्टे नगर्नु होला यो माइनस जस्ताको त्यस्तै लेख्ने हो बी को स्क्वायर मात्रै भनेको थियो बी को ठाउँमा जे छ त्यो ल्याएर राखिदिने अनि स्क्वायर गरिदिने डिभाइड बाई फोर ए भनेको वान होइन यहाँबाट भट्टेक्स आयो तपाईँको टू बाई टू भनेको माइनस वान भयो यहाँ अब यो कति भयो त फोर थ्री जा टुवेल्भ माइनस टुवेल्भ हो माइनस फोर माइनस सिक्सटिन बाई फोर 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 जा सिक्सटिन माइनस फोर गर्नु पऱ्यो क्या दिमागमै क्यालकुलेसन गर्नु पऱ्यो नत्र क्यालकुलेटर दबाए पनि हुन्छ ओके फटाफट निकाल्नु पऱ्यो माइनस वान माइनस फोर आइसक्यो भर्टेक्स अब भर्टेक्स आइसक्यो भने यसको एक्सिस कुन होला एक्सिस एक्सिस पनि सिकाइदियो तपाईँहरूलाई यसरी गर्नुहोस् कुन लाइन एक्सिस हुन्छ यसको एक्सिस अफ प्याराबोला के होला माइनस वन एक्सिस अफ प्याराबोला एक्स कोअर्डिनेट जति छ त्यहीलाई इक्वेसन बनाइदिनुहोस् क्या त्यही लाइनै त्यही हो बुझ्नु भयो एक्स कोअर्डिनेट जे हुन्छ एक्स इक्वल टू लेख्दै पछाडि त्यो इक्वेसन बन्यो र यो यो एक्स इक्वल टू माइनस वान भन्ने लाइन यो हेर्नुहोस् कि देख्नुभयो एक्स इक्वल टू माइनस वान भन्ने लाइन यो लाइनलाई मैले एक्स इक्वल टू माइनस वान भनेको किनभने जहाँनिर एक्सको भ्यालु माइनस वान छ त्यहाँनिर तपाईँले स्ट्रेट लाइन तानिदिनु भयो भने त्यसको इक्वेसन भनेको यही हो क्या एक्सिस आइसक्यो भर्टेक्स पनि आइसक्यो हेर्नुहोस् भर्टेक्स कति छ माइनस वान माइनस फोर आइसक्यो आयो आयो भने पछाडि अब प्याराबोलालाई प्लट गरिदिनुहोस् प्याराबोलालाई प्लट गरिदिनुहोस् प्याराबोला ग्राफमा बनाइदिनुहोस् होइन अब एक्स वाई पोइन्टहरू राख्नुहोस् एक्स वाई पोइन्टहरू राख्नुहोस् ल अब त
तपाईलाई एउटा पॉइंट थाहा भयो भर्टेक्स भनेको माइनस वन राख्दाखेरि माइनस फोर हुने रहेछ अब कुन कुन पॉइंट राख्नुहुन्छ तपाईहरूले ल भन्नुहोस् त अब माइनस राख्ने पोजिटिभ पनि राख्नु पर्यो माइनस वन भन्दा पोजिटिभ जिरो माइनस वन भन्दा नेगेटिभ माइनस टू नेबरिङ पोइन्टहरू राख्नु पर्यो क्या माइनस वानका अगल बगलका पोइन्टहरू भर्टेक्स हामीलाई थाहा भयो अब त्यो भर्टेक्सबाट अगल बगलका पोइन्टहरू राख्दै जाने हो माइनस वानको हेर्नुहोस् त माइनस वानको यतापट्टि जिरो हुन्छ यतापट्टि माइनस टू हुन्छ त्यो राख्नुहोस् त्यस पछाडि फेरि यो वान राख्नुहोस् अनि माइनस थ्री राख्नुहोस् ठिक छ ल जिरो राख्दाखेरि कति होला ल भन्नुहोस् त भन्नुहोस् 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 जिरो राख्दाखेरि कति हुन्छ जिरो राख्दाखेरि कुन इक्वेसनमा राख्ने हो वाई इज इक्वल टु एक्स स्क्वायर प्लस टु एक्स माइनस थ्री होइन बिचमा इक्वेसन लेख्दैन सजिलो हुन्छ यहाँ मैले इक्वेसन लेखिदिन्छु हेर्नुहोस् द फङ्सन रिप्रेजेन्टेड बाई गिवन इक्वेसन इज वाई इज इक्वल टु एक्स स्क्वायर प्लस टु एक्स माइनस थ्री हुन्छ हो हुन्छ भने अब टेकिङ टेकिङ थ्री पोइन्ट्स अथवा दुईटा पोइन्टले पनि हुन्छ हेर्नुहोस् आइदर साइडमा टेकिङ टु पोइन्ट्स अन आइदर साइड्स पोइन्ट्स ओन आइदर साइड आइदर साइड भनेको दुईटा पोइन्ट यतातिर लेफ्टतिर लिनु पर्यो दुईटा पोइन्ट राइटतिर लिनु पर्यो आइदर साइड्स अफ एक्सिस एक्सिस भनेको एक्स इज कल टु माइनस वान ठिक छ त्यो लिनुहोस् अब जिरो र माइनस टू मैले लिगेँ जिरो र माइनस टू त्यस पछाडि तपाईँले जिरो माइनस टू अनि त्यस पछाडि माइनस थ्री र वान लिनुहोस् यति ल्याइसके पछाडि तपाईँको भयो काम ल भनिदिनुहोस् त पोइन्टहरू भनिदिनुहोस् अब यहाँ राखेर जिरो राख्नु जिरो प्लस टू जिरो जिरो माइनस थ्री भनेपछि वाईको भ्यालु एकचोटि माइनस थ्री आउने रहेछ जिरो राख्दा यदि माइनस टू राख्नुभयो भने यो फोर भयो यो चाहिँ माइनस टू टू छ फोर भयो माइनस थ्री फोर माइनस फोर वाईको भ्यालु फेरि माइनस थ्री आयो माइनस टूमा पनि अब माइनस थ्री राख्नुभयो भने माइनस थ्री राख्नुभयो भने माइनस थ्रीको स्क्वायर थ्री थ्री जा नाइन भयो माइनस सिक्स थ्री टू जा सिक्स माइनस थ्री छ तिन नौ जिरो भयो यो ठिक छ र वान राख्दाखेरि हेर्नुहोस् वान राख्दाखेरि वानको स्क्वायर वान प्लस टू वान जा टू माइनस थ्री यो पनि जिरो आयो हेर्नुहोस् ठिक छ अझै दुईवटा पोइन्ट लिनुहोस् त्यो चाहिँ अब अझै लामो गराउनु पर्यो हामीले अझै दुईवटा थ्री थ्री पोइन्ट्स लिनुहोस् यहाँ तपाईँले थ्री थ्री पोइन्ट्स लिनुहोस् अन अदर साइड अझै अब माइनस थ्री र वान त लिनुभयो अब माइनस फोर र टू पनि लिनुहोस् माइनस फोर र टू पनि लिनुहोस् कति आउँछ माइनस फोर र टूमा माइनस फोर फोर जा सिक्सटिन भयो माइनस फोर टू जा एट भयो माइनस थ्री आठ नौ दस एघार पाँच आउँछ हेर्नुहोस् सोह्र हुनको लागि होइन टू राख्दाखेरि टू टू जा फोर भयो अब त्यसमा पनि फाइभै आउँछ हेर्नुहोस् हो दुइटै पोइन्टमा सेम आउँछ क्या माइनस थ्री र वानमा जस्तै सेम आयो जिरो जिरो जस्तै माइनस फोर र टूमा पनि सेम आउँछ त्यस्तै जिरो र माइनस टूमा पनि सेम आएको थियो यति कुरा तपाईँलाई थाहा भइसकेको हुन्छ हेर्नुहोस् त्यस पछाडि तपाईँले के गर्नुहुन्छ ग्राफ प्लोट गर्नुहुन्छ होइन ग्राफ प्लोट गर्नुहुन्छ हेर्नुहोस् माइनस वान माइनस फोर अलरेडी छ जिरोकोमा माइनस थ्री जिरोमा माइनस थ्री भनेको कुन पोइन्ट हो यहाँनिर छ हेर्नुहोस् जिरोमा माइनस थ्री यो पोइन्ट हो त्यस्तै माइनस थ्री माइनस टूमा पनि त्यही छ माइनस थ्री नै छ हेर्नुहोस्
माइनस थ्री में जीरो आगे माइनस थ्री में जीरो आगे वन में जीरो आगे हे दुटा पॉइंट फिर प्लट भैस है तपाई को टू में कति आगे फाइव र माइनस फोर में फाइव आगे एक दुई तीन चार पांच ल ठीक छ अरु प्लट गर्न सकिन्छ है प्लट गरेर गराउन सकिन्छ यसरी चाहिँ तपाईले ग्राफ प्लट गरिसके पछाडी हैन अब तपाईले के देख्नु भयो त्यहाँ भन्नुस् त एक्स एक्सिस में दुईटा पॉइंट नेरी काटे देख्नुभयो कि देख्नुभएन ग्राफ पट दुईटा पॉइंट में काटे हो ते दुईटा पॉइंट हमें निकालने हो सल्व गर्नु भनेको के हो त एक्स को भ्यालु पत्ता लाउने हो सल्व ग्राफिकल्ली जुन भन्यो नि एक्स को भ्यालु कति हुँदाखेरि ठ्याक्क यो जीरो सँग बराबर हुन्छ भनेको क्वाड्रेटिक पावर टू है पॉइंट दुईटा आई ठाउँमा काट्छ ठीक छ कहिले काही मात्र एक ठाउँमा त्यो चाहिँ भर्टेक्स हो तर मैक्सिमम दुई ठाउँमा काट्छ मैक्सिमम काट्यो भने दुई ठाउँमा काट्छ नत्र यदि भर्टेक्सले एक्स एक्सिसलाई टच गरेछ भने एक ठाउँमा मात्रै छोको छ भन्नु पर्यो त्यो यदि कट गरेर एक्स एक्सिसमा कट छ भने दुई ठाउँमै कट हुन्छ टच मात्रै गरेछ भने एक ठाउँमा मात्रै टच हुन्छ त्यो चाहिँ भर्टेक्स हो क्या बुझ्नुभयो भनेको कुरा बोल्दै बोल्नु न त ठिकै छ सल्व ग्राफिकल्ली भनेको छ एक्स को दुईटा भ्यालु आउन पर्यो अथवा एउटा भ्यालु आए पनि हुन्छ अब यहाँ के लेख्नु पर्यो भन्दाखेरि एज द प्याराबोला एज द प्याराबोला प्याराबोला भन्नाले कुन हो वाई इजकल टु एक्स स्क्वायर प्लस टू एक्स माइनस थ्री भन्ने प्याराबोला होइन cuts the x axis at कनेरी कट गर्छ -3,0 1,0 एउटा कट गर्छ -3,0 एन्ड अर्को कट गर्छ 1,0 मा हैन सो x is equal to minus 3 and 1. x को वैल्यू क्या होता है? माइनस थ्री र वन हो एक ग्राफ बाट हेरेर डाइरेक्ट लेखिदिहाल्ने यस्तो पॉइंट निकाल्दा राम्रो भयो नि त यसरी यस्तो निकाल्दा यहाँ y मा जीरो भएको पॉइंट चाहिँ एक्सप्लोड गरेकै राम्रो भयो क्या यहाँ एउटा यस्तो पॉइंट पनि राख्नु पर्यो ताकि यो के यो वाई हो त्यो चाहिँ यहाँ देखाउने के यहाँ यसमा त्यसमा देखाए पछाडि त यहाँ यसरी देखाउन पाइयो ग्राफमा पनि होइन ग्राफमा पनि देखिने भयो र ग्राफमा देखिने भयो भने यहाँ पनि लेख्न पाइयो यसरी रिजल्टमा राम्रो हुन्छ कुरा बुझिन्छ हो एउटा यस्तो पॉइंट राख्नु होला जिरो जिरो भएको ल यति गरियो भने तपाईँको एउटा क्वेसन सल्भ भयो हेर्नुहोस् एउटा क्वेसन यसरी नै सोध्छ सल्भ ग्राफिकल्ली अनि यसरी दिएको हुन्छ हेर्नु ठिक छ बुझ्नुभयो यो सबैजनाले कसरी गर्ने हो भनेर
यो वाला पॉइंट चाहिँ अब हेर्नुस् यो वाला पॉइंट यो वाला चाहिँ मैले सर के गरेर यता उता पर्यो भने चाहिँ के गर्ने कस्तो यता उता पर्यो भने मतलब त्यो पॉइंटहरु जुन तपाईले राख्नु भयो नि यो -3,0 अनि त्यो टेबलमा फिल अप गर्दाखेरि अब जस्तै अब हाम्रो त पहिलो पहिलो हुन्छ अनि त्यो ठ्याक्कै थाहा हुँदैन नि त यहाँ पर्छ भन्ने कुरा अनि एउटा एउटा पॉइंट राख्दै जान्छ हिसाब गर्दै जान्छ अनि माथि चाहिँ नि तल माथि पर्यो भने चाहिँ के गर्ने भन्न खोजेको राख्नु एक्ज्याक्ट नहुँदाखेरि हामीले लेखेका पॉइंटहरु चाहिँ एक्ज्याक्ट नकाट्दाखेरि अहिले तपाईको चाहिँ नि -3,0 मा ट्याग्रेक काट दिइहाल्यो अनि एन्सरै निस्किहाल्यो हैन तपाईलाई त्यस्तै क्वेशन सोधे हुन्छ ए है अब एग्जाममा एउटा हो त्यही पनि त्यस्तो त्यस्तो क्वेशन चाहिँ तपाईलाई प्राय सोध्दैन है सजिलो हुन्छ पॉइंट्सहरु राख्दै जानी 0 y मा 0 आउँछ अनि वाई एक्सिस भयो भने चाहिँ एक्स मा 0 लाउँदै गर्दा हेर्नुस् अब सोलुसन लेख्नु भयो मैले ठ्याक्कै यो त्यो फर्मुला बनाइदिन्छु लेट वाई इज इक्वल टु टू एक्स माइनस थ्री नत्र यो लेख्दा राम्रो हुन्छ है लेट सेट लेख्दा भन्दा यो लेख्दा धेरै राम्रो हुन्छ द फंक्शन रिप्रेजेंटेड बाय एबव इक्वेशन कॉपी पेस्ट यो फंक्शन हो अनि तपाईले यो भन्दा यो कम्पेयरिंग गर्नु हामीले त प्याराबोलाको गर्ने हो नि त y इक्वल टु यो हाम्रो प्याराबोलाको हो त्यही भएर प्याराबोलामा हामीले यसरी गरेको थियौँ भनेर यसरी गर्नु यो युजिङ फर्मुला सर्मुला लेख्नु पर्दैन भर्टेक्स अफ प्याराबोला इज गिभन बाई vertex of parabola is given by h comma k is equal to u vertex nikalnu bhayo tes pachadi axis of parabola pani bhandinu bhayo haina yati kura tapai le dekhai dinu bhayo aba yo chai tapai le lekhnu parena yaha neri and direct taking three points on either side bhanne ni taking three points on either side on either sides of axis is equal to -1 tapaile tin ta point linu bhayo ra yasari aayo aba yo pani maile metai di hernus thik cha note banako ke tapai haru ko lagi ramro bhayo ni ta aba yati lekhi sake pachadi is the parabola yo cuts x axis at at and at सो एक्स इज इक्वल टू -3 एंड 1 एक्स को भ्यालु कति रहेछ त -3 र 1 रहेछ यसरी चाहिँ तपाईले सोल्भ भन्यो भने चाहिँ एक्स को भ्यालु निकाल्ने हो भनेर बुझ्नु पर्छ अब कसरी सोल्भ गर्न भनेछ त ग्राफिकली सोल्भ गर्न भनेको छ ग्राफबाट नै तपाईले देखाउनु पर्यो त्यसको लागि हामीले ग्राफ बनायौं र ग्राफबाट डाइरेक्ट हामीले के भन्दिम एक्स को भ्यालु यति यति हुन्छ भनेर भन्दिम अब अर्को मेथड छ त्यो भनेको सर हजुर हजुर सर त्यो मेरो लाइन कटिसकेको थियो अलि माथिको सर र भन्दिन्थ्यो भनिदिनुहुन्थ्यो भए राम्रो हुन्छ कुन चाहिँ यही यसरी यहीँबाट द फंक्शन रिप्रेजेन्टेड बाइ ल हेर्नुस् यदि y र x को फर्ममा छ भने हामीले फंक्शन भन्छम y को ठाउँमा 0 छ भने त्यो क्वाड्रेटिक इक्वेसन भयो क्वाड्रेटिक किन बनिएको पावर 2 भएको भएर म्याक्सिमम पावर 2 भएको भएर क्वाड्रेटिक बनिएको अब
तपाईलाई क्वेशन कसरी सोध्छ सोल्भ ग्राफिकल्ली अनि यसरी क्वाड्रेटिक इक्वेसन दिएको हुन्छ तपाईले के गर्नु पर्यो भन्दाखेरि त्यो क्वाड्रेटिक इक्वेसनको करेस्पोन्डिङ फंक्शन निकाल्नु पर्यो हैन त्यो फंक्शन बताउनु पर्यो फंक्शन चाहिँ के हो भन्दाखेरि 0 को ठाउँमा y लेख्दिए भने फंक्शन बन्छ त्यो अब त्यो फंक्शनलाई मैले कम्पेयर गर्छु ax2 bx हजुर सोल्भ ग्राफिकली मा हामीले जहिले पनि y लाई 0 मान्नु पर्छ 0 मानिएको हैन क्वाड्रेटिक इक्वेसनै दिएको हुन्छ तपाईलाई ए बुझे सर तपाईले क्वेशनै यही भनेर दिएको हुन्छ का यो नै ठ्याक्क तपाईको क्वेशनै हुन्छ यति अब तपाईले चाहिँ यसरी गर्दाखेरि कम्पेयर गर्दाखेरि a को भ्यालु कति आयो 1 आयो b को भ्यालु कति आयो 2 आयो c को भ्यालु कति आयो -3 आयो अब भर्टेक्स निकाल दिनुस प्याराबोला को भर्टेक्स को फर्मुला -b/2a 4ac -b²/4a हैन यो यसरी गरे पनि भयो नत्र भने अर्को तरिका पनि मैले बताएको थिए तपाईहरुलाई हैन x² + 2x - 3 लाई x plus 1 whole square minus 4 संग बराबर देखाएर कसरी त कम्पेयर गर्ने त कम्पेयरिङ गर्ने कसरी त विथ x minus h को whole square plus k सित कम्पेयर गर्ने देयरफोर अनि भर्टेक्स इज इक्वल टु के लेख्दिने h कमा k त्यो भनेको minus 1 कमा minus 4 जसरी गर्दा पनि हुन्छ तपाईले हेर्नु भयो भने यस्तो सजिलो हुन्छ के यो धेरै गाह्रो क्वेशन बनाकै हुँदैन तपाईले यसरी मजाले फ्याक्टराइज गर्न सक्नुहुन्छ का गाह्रो हुँदै हुँदैन त्यहाँ त्यसपछि अब नभए फर्मुला याद गर्दिनुस् फर्मुलाबाट बन्दिनुस् फर्मुला लेखेर यसरी निकाल्दिनुस् हैन h k i आले तपाईको भर्टेक्स आइ आल्यो अब त्यसैमा x कोऑर्डिनेट कति छ त x कोऑर्डिनेट भनेको 1 छ -1 हो x -1 लेख्दिदाखेरि त्यो के भयो त x छ प्याराबोला भयो अब के गर्न पर्यो तीनवटा प्वाइन्ट x -1 भन्दा साइड साइडमा तीनवटा प्वाइन्ट लिन पर्यो हेर्नुस् -1 यहाँ राखे -1 भन्दा यता 0 हुन्छ यता के हुन्छ -2 हुन्छ यो दुईटा प्वाइन्ट लिन पर्यो त्यसपछि 1 अनि यो -3 यो दुईटा प्वाइन्ट लिन पर्यो त्यसपछि 2 अनि -4 यति प्वाइन्ट लिन पर्यो हेर्नुस् यसरी प्वाइन्ट लिन पर्यो अनि x को भ्यालु यति राख्दाखेरि y को भ्यालु कति आउँछ निकाल्नु पर्यो कति आउँदो रहेछ -4 मा 5 आउँदो रहेछ 2 मा पनि 5 आउँछ हेर्नुस् हैन अनि -3 मा कति आउँदो रहेछ -3 मा 0 1 मा पनि तपाईको 0 आउँछ हेर्नुस् त्यो निकाल्नु पर्दैन के एउटा निकालेसी अर्को अटोमेटिक त्यही हुन्छ का -2 मा कति छ -2 मा -3 छ 0 मा पनि -3 नै हुन्छ हेर्नुस् बराबर हुनु पर्यो नि प्याराबोला भनेसी त अनि -1 मा चाहिँ -4 छ यसरी चाहिँ तपाईले निकाल्नु हुन्छ भर्टेक्सहरु र यसरी ग्राफ प्लट गर्नुहुन्छ माथिको ग्राफ प्लट गर्न सक्नुहुन्छ अब माथिको ग्राफ प्लट गर्न सकिन्छ अब सकिन्छ सर यो त सकिन्छ हैन अनि ग्राफबाट तपाईले के भन्नुहुन्छ ग्राफबाट के भन्नुहुन्छ त्यो प्याराबोलाले त x एक्सिस लाई यो यो प्वाइन्ट मा काट्दछ भने यो यो प्वाइन्ट मा काट्छ त्यही भएर यो यो प्वाइन्ट मा x को भ्यालु कति छ -3 र 1 छ हेर्नुस् x = -3 र x = 1 भन्ने ठाउँमा y को भ्यालु के हुने रहेछ त 0 हुने रहेछ हो हो यसको पनि मिनिङ त्यही हो x को कति भ्यालु हुँदाखेरि यो 0 सँग हुन्छ भनेको का 0 को ठाउँमा त y लेखेछम नि त हामीले हैन ओ यो y को भ्यालु 0 कतिखेर हुन्छ x को भ्यालु कानेरे हुन्छ -3 र 1 मा हुन्छ के -3 र 1 मा हुन्छ देख्नु भयो यहाँ
यति काम गर्ने हो, केही गाह्रो छ छैन है? अब म अर्कोमा गएँ, दुईचोटि भन्दै पछाडि त कन्ट्रोल। हजुर, जुन तपाईँ तपाईँ त्यो फोन माइनस फोर निकाल्नु भयो त्यसलाई फेरि तपाईँ त्यो भन्दा कम कमको त्यो एक्स र वाईको मूल्य होइन सर? हजुर, नेबरिङ पोइन्टहरू लिएको क्या? ए बुझे सर। एक एक स्टेप नेबरिङ पोइन्ट, एक एक स्टेप नेबरिङ पोइन्ट लिँदै लिँदै गएको जतिसम्म लिन पाइन्छ। तिन तिनवटा लियो भने ग्राफ बन्यो भने सकियो, दुईटा दुईटामै ग्राफ बन्थ्यो, अब तिन तिनवटा लेखेँ मैले। अब तपाईँले यो पोइन्ट लिनुभयो भने प्लट गरेर देखाउनु पर्ला, माइनस फोर कमा फाइभ, टू कमा फाइभ, त्यो प्लट गरेर चाहिँ देखाउनु पर्छ। अब मैले यहाँ देखाएको छैन, हेर्नुहोस्। अब मेरो यो प्लट गर्न थाल्यो भने प्याराबोला अलिक बिग्रिन्छ क्या, यो यस्तो राम्रो बनेछ नि प्याराबोला, अहिले के बिगाड्ने भनेर बनाएन क्या मैले, पहिले चिटिकाको पहिल्यै बनाएर राखेको थिएँ, बिग्रिन्छ नि त। तपाईँले अर्को यसो अल्टरनेटिभबाट सोधिदिन्छ, हेर्नुहोस्। क्वेसन अल्टरनेटिभ मेथड भनेको हेर्नुहोस्, क्वेसन कसरी सोधिदिन्छ यही क्वेसनलाई, हेर्नुहोस्। सल्भ ग्राफिकल्ली नै भन्छ, सल्भ ग्राफिकल्ली नै भन्छ, त्यही क्वेसन राखेको थिएँ मैले, हेर्नुहोस्। त्यही क्वेसन नराखौँ, अर्कै राखौँ, एक्स स्क्वायर, किनभने मेरो ग्राफ बिग्रिन्छ फेरि, यो ग्राफको बाई युजिङ प्याराबोला एन्ड स्ट्रेट लाइन भनिदिन्छ क्या, बाई युजिङ प्याराबोला एन्ड स्ट्रेट लाइन भनिदिन्छ। स्ट्रेट लाइन, ठिक छ। अब यो मेथड कस्तो हो भन्दाखेरि, हेर्नुहोस्, गाह्रो छैन यो मेथड पनि, हेर्नुहोस्। तपाईँको फङ्सन के हुन्छ भन्नुहोस् त, फङ्सन हुन्छ वाई इजकल टु एक्स स्क्वायर माइनस एक्स माइनस टू, जिरोको ठाउँमा वाई, होइन? यो फङ्सन हो तपाईँको। अब यसलाई दुईवटा उसमा स्प्लिट गर्ने हो, स्प्लिट भन्ने टुक्राउने क्या, टुक्राउने होइन, एउटा क्वाड्रेटिक फङ्सनमा टुक्राएँ मैले एक्स स्क्वायर मात्रै राखेर रा। हो, अर्को हेर्नुहोस्, वाई इजकल टु के होला, एक्स प्लस टू, वाई इजकल टु एक्स प्लस टू, भन्नुको मतलब y इजकल टु एक्स स्क्वायर माइनस एक्स माइनस टू इजकल टु जिरो, यसरी कम्पेयर गर्नुभयो भने हेर्नुहोस्, y इजकल टु एक्स स्क्वायर, अनि यो y इजकल टु जिरो एउटा लाइन यो थियो पहिला, पहिला हामीले सल्भ गर्दाखेरि हामीले यसको ग्राफ बनायौँ होइन, अर्को ग्राफ के थियो भन्दाखेरि अर्को लाइन भनेको हाम्रो वाई इजकल टु जिरो थियो, त्यो भनेको एक्स एक्सिस भन्ने लाइन थियो अघि गर्दाखेरि, यो क्वेसनमा गर्दाखेरि होइन, जुन चाहिँ लाइन देखिएन मैले, हेर्नुहोस्। र यो चाहिँ प्याराबोला थियो, मतलब यो प्याराबोला, यो प्याराबोला बन्यो, यो इक्वेसनले प्याराबोला बन्यो, यो चाहिँ तपाईँको स्ट्रेट लाइन हो, वाई इक्वल टु जिरो भन्ने स्ट्रेट लाइन हो, कुन लाइन हो भन्दाखेरि एक्स एक्सिस भन्ने लाइन हो। त्यो प्याराबोला र एक्स एक्सिस कहाँनिर इन्टरसेक्ट भएका थिए, त्यो इन्टरसेक्सन पोइन्ट हामीले निकाल्यौँ, त्यो इन्टरसेक्सन पोइन्ट हामीले निकाल्यौँ। अब के गर्छौँ भन्दाखेरि, y इजकल टु एक्स स्क्वायर माइनस एक्स माइनस टूलाई त यसरी पनि लेख्न सकियो, हेर्नुहोस्, यो माइनस एक्स माइनस टूलाई उता लगिदियो भने एक्स प्लस टू हुन्छ, हेर्नुहोस्, हुन्छ हुँदैन? हुन्छ। भने पछाडि अब एउटा यो लिने y इजकल टु एक्स स्क्वायर मात्रै, अर्को y इजकल टु कुन लिने भन्दाखेरि यो लिने, यो लिने वाई इजकल टु एक्स प्लस टू लिने,
अघिको जस्तै एउटा चाहिँ y इक्वल टु x स्क्वायर माइनस x माइनस 2 थियो अर्को चाहिँ y इक्वल टु 0 थियो त यो प्याराबोला भने यो चाहिँ स्ट्रेट लाइन यो भन्यो र हामीले चाहिँ इन्टरसेक्सन पॉइंट निकालेको थियौ इन्टरसेक्सन पॉइंट निकालेको थियौ x एक्सिस र प्याराबोला को अब के गर्छौ अहिले पनि हामीले के निकाल्छौ इन्टरसेक्सन पॉइंट निकाल्छौ अब इन्टरसेक्सन पॉइंट को कसको निकाल्ने भन्दाखेरि यो प्याराबोला नै हो यो चाहिँ प्याराबोला नै हो यो चाहिँ स्ट्रेट लाइन अब छुट्टै लाइन हो यो चाहिँ हैन त्यो दुईटा स्ट्रेट लाइन र प्याराबोला को इन्टरसेक्सन पॉइंट हामी निकाल्छौ सर कान टाइम सर टाइम भयो इंग्लिश क्लास अब इंग्लिश क्लास छ यो भइएन आज त कति थोरै पढियो त सर अलिकता ढिला जोइन भाथे त्यही भएर यो भइएन त्यसो भए भोलि नै गरौँला है राम्रोसित गरौँला अब फेरि अब यो भ्याउन त 10 मिनेट जति त लाग्यो भने त म भ्याइदिन्थे यो तर ठिकै छ अब तपाईँहरूको इङ्ग्लिस क्लास छ होइन अब फेरि ऊ हुन्छ भोलि गरौँ ल आज म लिभ गरेँ है सर अनि त्यो 8 बजे आउँछ होइन साइन्स अर्को क्लास 8 बजेबाट हुन्छ है हस् हुन्छ 8 देखि 9:30 हजुर हुन्छ हस् एक हप्तालाई एक हप्तालाई हस् हस् हुन्छ ल